नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि आफ्नो मोबाइलमा भएको 11 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। तपाईले 11 वटा फोटोहरु चाहिँ सिलेक्ट गरिसकेपछि एड बटनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामी फर्मेटमा जाने छौं। त्यसपछि 16:9 को रेशियोलाई चुज गर्नुस् है। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुस्, थोरै साइडमा सार्नु होला, एडिटमा जानुस्, रोटेट गर्नुस् है। त्यसपछि नेक्स्ट इमेजलाई पनि हामीले यसरी रोटेट गर्दै जानुपर्ने छ है। र तपाईले पनि सबै इमेजलाई रोटेट गर्दै जानु होला। 16:9 को रेशियोमा राख्दै जानुपर्ने छ है। किन भन्दाखेरि हामीले यसमा चाहिँ इफेक्टहरु राख्दाखेरि प्रोपर तरिकाले मिल्दैन, त्यो भएको कारणले 16:9 को रेशियोमा राख्न गइरहेको थियौं है। र अब चाहिँ हामीले यो इन्डिङ पार्ट्स रहेको छ, यो भनेको वाटरमार्क हो। यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ। त्यसको लागि थोरै ब्याक आउनुस् र हामीले थोरै साइडमा सार्नु होला र यहाँनिर डिलिट अप्सन देख्न सक्नुहुन्छ। डिलिटमा क्लिक गर्नु होला। र अब चाहिँ हामीले सबभन्दा सुरुमा एड अडियोमा जानुपर्ने छ। त्यसपछि तपाईले एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नुस्। यदि तपाईलाई पनि यो म्युजिक चाहिन्छ भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, तपाईले त्यसबाट पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला है। अब हामीले यति भइसकेपछि सबैभन्दा सुरुमा एनिमेसन राख्न जानेछौँ। एनिमेसन राख्नुभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने छ, ड्युरेसन मिलाउनु पर्ने छ है। त्यसको लागि चाहिँ मैले यसमा चाहिँ ड्युरेसन मिलाउनुतर्फ लाग्यौं है। अब चाहिँ हामीले सबैभन्दा सुरुमा फर्स्ट इमेजको ड्युरेसन रहेको छ 2.7 अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नुपर्ने छ तपाईले 1.2 राख्नुपर्ने छ। र अब चाहिँ हामीले 5 वटा इमेज 1.1 मा राख्नुपर्ने छ है। 5 वटा इमेजहरु चाहिँ यसरी 1.1, यो इमेजलाई पनि हामीले 1.1 राख्ने छौं, यसलाई पनि हामीले 1.1 मा राख्ने छौं र यो इमेजलाई पनि हामीले यसमा चाहिँ 1.1 राख्ने छौं यसमा पनि। र यो इमेजमा पनि हामीले 1.1 को ड्युरेसनमा राख्नुपर्ने छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा चाहिँ हामीले 2.3 राख्ने छौं। किन भन्दाखेरि हामीले 5 वटा इमेजहरु चाहिँ 1.1 मा राखिसकेको छौं। अब चाहिँ यसमा 2.3 र यसमा चाहिँ तपाईले 1.1 दिनुपर्ने छ, 1.1 अनि सेकेन्ड लास्ट अप्सन इमेज रहेको छ, हामीले यसलाई चाहिँ 1.2 मा राख्ने छौं है। 1.2 राख्नु होला तपाईले पनि। र लास्ट इमेजको ड्युरेसन चाहिँ हामीले 0.7 राख्ने छौं र बाँकी रहेको म्युजिकलाई चाहिँ स्प्लिट गर्ने छौं र बाँकी रहेको स्प्लिट गरिसकेपछि डिलिट गरिदिने छौं है बाँकी रहेको इमेजलाई। अब चाहिँ तपाईले एनिमेसन राख्नुपर्ने छ। एनिमेसनको लागि तपाई थोरै ब्याक आउनुस् र इमेजमा क्लिक गर्नुस्, त्यसपछि एनिमेसनमा जानुस् र कम्बोमा क्लिक गर्नुपर्ने छ। कम्बोमा गइसकेपछि तपाईले फर्स्ट इमेजमा चाहिँ स्पाइनिङ टप 2 राख्नुपर्ने छ है। त्यस्तै गरेर नेक्स्ट इमेजमा चाहिँ पहिले अब चाहिँ पेन्डुलम 1 राख्नुपर्ने छ। यो इमेजमा पनि तपाईले पेन्डुलम 1 राख्नु होला र यो इमेजमा पनि तपाईले पेन्डुलम 1 राख्नुपर्ने छ। र यो इमेजमा चाहिँ तपाईले अब यसमा चाहिँ जुम 1 राख्ने छौं र यो इमेजमा चाहिँ हामीले जुम 2 राख्ने छौं। त्यस्तै गरेर यो इमेजमा पनि तपाईले अब पेन्डुलम 1, यसमा तपाईले पेन्डुलम 1 है। बाँकी रहेको छ हाम्रो 3 वटा इमेज, यो इमेजलाई चाहिँ हामीले जुम 1 मा राख्ने छौं है। यसरी तपाईले जुम 1 राख्नु होला। लास्टको इमेजलाई पनि जुम 1 राख्नुपर्ने छ। यति गरिसकेपछि अब चाहिँ हामी इफेक्ट राख्नतर्फ लाग्ने छौं। त्यसको लागि तपाईले थोरै ब्याक आउनु पर्ने छ है। र अब चाहिँ हामीले दुईटा इमेजको बीचमा आउनुस्। दुईटा इमेजको बीचमा गइसकेपछि तपाईले इफेक्ट राख्नुपर्ने छ। इफेक्ट राख्नको लागि चाहिँ हामीले सबभन्दा सुरुमा इफेक्टमा जाने छौं, त्यसपछि भिडियो इफेक्टमा जाने छौं र यहाँनिर एउटा मोड अप्सन भेट्न सक्नुहुन्छ। मोडमा क्लिक गर्नु होला र मेटेरमा क्लिक गर्नुस्, मेटेरलाई ओके। र अब चाहिँ हामीले यसको ड्युरेसन अनुसारले मेटर इफेक्ट मिलाउने छौं। यसलाई पनि तपाईले यसै राख्नुस्, कपी गर्नुस् र यसलाई यसमा राख्नुस् यहाँसम्म, यसलाई पनि कपी गर्नुस् है। र ड्युरेसन अनुसार तपाईले फेरि यसको साइजहरु घटाउने बढाउने काम गर्नुपर्ने छ। यसरी बढाउनुस्, यसमा पनि कपी र यसको ड्युरेसन यहाँसम्म रहेको छ, यसलाई पनि कपी गर्यौं र यसलाई यहाँसम्म राख्यौं र यसलाई पनि कपी गर्नुस् र यहाँसम्म राख्नुस्, यसलाई पनि कपी गर्नुस्। र अब चाहिँ हामीले यहाँनिर एउटा नेक्स्ट इफेक्ट पनि राख्ने छौं हामीले है।
र यसको बिचमा आउनुस्। आइसकेपछि तपाईले थोरै ब्याक गर्नुस् र भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि स्टार्टिङतिर आउनु होला, बेसिक पार्टमा जानु होला। बेसिकमा गइसकेपछि तपाईले यदि सेक इफेक्ट राख्न चाहनुहुन्छ भने सेक इफेक्ट राख्न सक्नुहुन्छ। मैले चाहिँ पुरैमा सेक इफेक्ट राख्दैन है, यतिमा राखेर अनि त्यसपछि हाम्रो यसमा चाहिँ इफेक्ट आउने बनाएको छ है। र अब चाहिँ हामीले यसमा चाहिँ के गर्नेछौँ, नेक्स्ट इफेक्ट राख्नेछौँ। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले अब फ्रेममा जानुपर्ने छ। फ्रेममा जानु होला। त्यसपछि तपाईले यहाँनिर एउटा लिड इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। तलतिर आउँदै हेर्नुस्, लिडमा क्लिक गर्नु होला। ओके, लिडमा क्लिक गरिसकेपछि तपाईले यसलाई थिचिराख्नुस्, थोरै तल सार्नु होला है। किन भन्दाखेरि हामीले एउटा सेक इफेक्ट राखेको थियौँ यो बिचमा, यसले चाहिँ हामीले डिस्टर्ब गर्ने भएको कारणले चाहिँ यसलाई तल राखेको। यति भइसकेपछि अब चाहिँ तपाईले सेभ गर्नुपर्ने छ। सेभ गर्नको लागि माथि अप्सन छ, यसमा क्लिक गर्नुस् र यो चाहिँ हाम्रो सेभ हुन्छ। तर हामीले यसलाई चाहिँ 16:9 को रेसियोमा सेभ गरेको थियौँ है, सेभ गरिरहेको छौँ अहिले चाहिँ। फेरि हामीले यसलाई सेभ गरिसकेपछि 9:16 को रेसियोमा राख्नको लागि फेरि रिअपलोड गर्नुपर्ने छ है। तपाईँले चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला। यति भइसकेपछि हामीले डनमा क्लिक गर्नेछौँ र न्यू प्रोजेक्टमा जानेछौँ र फेरि भिडियोमा जानु होला। त्यसपछि तपाईँले जुन भिडियो हो त्यो भिडियोलाई फेरि यसमा इम्पोर्ट गर्नुस्। हेर्नु त, यो भनेको हाम्रो 16:9 को रेसियोमा छ हैन त हो। अब चाहिँ हामीले यसलाई के गर्नेछौँ त, सबैभन्दा सुरुमा फर्मेट, त्यसपछि 9:16 को रेसियो चुज गर्नेछौँ। भिडियोमा क्लिक गर्नुस् र एडिटमा जानुस् र यसलाई रोटेट गर्नुस् है। र फेरि लास्टमा आउनु होला र इन्डिङमा क्लिक गर्नुस् र डिलिट गर्नुस् र अब हामीले यसमा गएर सेभ गर्नेछौँ। यो चाहिँ हाम्रो अब प्रोपर तरिकाले टिकटकमा हामीले 9:16 को रेसियोमा अपलोड गर्न पाउनेछौँ। तपाईँले यहाँसम्म चाहिँ भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला।